यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। पुँजीगत खर्च बढ़ाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। विकासका बाटोमा देखिएका संकट समाधान गर्न आफू लागि परेको प्रधानमन्त्रीको भनाई। प्रतिनिधि सभा अन्तर्गत 10वटै संसदीय समितिका सभापति निर्विरोध निर्वाचित। सर्वोच्च अदालतमा स्वचालित पेशी तारिक प्रणालीको शुरूआत। न्याय व्यवस्थापनमा सहज र न्यायिक सुशासन कायम हुने प्रधान न्यायाधीशको विश्वास। पूर्व सहमति कार्यान्वयन नभए असोज 1 गतेदेखि बन्सरे डाँडा ल्याण्डफिल साइटमा फोहोर व्यवस्थापन गर्न नदिने स्थानीयको चेतावनी। र संयुक्त राज्य अमेरिका र चीनले व्यापार तनाव कम गर्ने विषयमा कार्यदल गठन गर्ने। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको विकासका निम्ति हरेक संकट समाधानका लागि आफू लागि पर्ने बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा हिजो सम्पन्न राष्ट्रिय विकास समस्या समाधान समितिको 51औं बैठकमा प्रधानमन्त्री प्रचण्डले शिक्षा, स्वास्थ्य, विकास लगायत हरेक क्षेत्रमा देखिएका संकट सुधारका निम्ति आफूले अन्तिमसम्म प्रयास गर्ने बताउनुभयो। सबै क्षेत्रमा जो क्राइसिस देखिँदैछ, शिक्षामा क्राइसिस, स्वास्थ्यमा क्राइसिस, विकासमा क्राइसिस जुन देखिएको छ, त्यसलाई सुधार्नको निम्ति मैले अन्तिम ब्याटल लड्ने संकल्प गरेको छु। यो राष्ट्रको निम्ति र जनताको निम्ति, लोकतन्त्रको निम्ति र गणतन्त्रको निम्ति, हामीले बनाएको संविधानको निम्ति अपरिहार्य छ भन्ने मैले ठानेको छु। यहाँहरू सबैसँग म त्यो अपील गर्न चाहन्छु। साथै उपलब्ध भएको बजेट पूर्ण रूपमा खर्च हुने गरी विकास निर्माणका कार्यको नेतृत्व गर्न म सबै मान्य मन्त्रीजी तथा मुख्यमन्त्रीजीहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी मुख्य सचिवजी तथा सचिवजीहरू लगायत सबै राष्ट्र सेवक कर्मचारीहरूलाई यस वर्ष विकास निर्माणको कार्यमा उदाहरणीय नतिजा ल्याउने र पुँजीगत खर्च 100% पुर्याउने गरी काम गर्न पनि विशेष आग्रह गर्न चाहन्छु। प्रधानमन्त्री प्रचण्डले न्यून पुँजीगत खर्च पनि पूरै खर्च नहुने गरेको भन्दै विगतमा न्यून प्रगति भएका मन्त्रालय र निकायलाई विशेष योजना बनाएर लाग्न निर्देशन दिनुभयो। बैठकमा प्रधानमन्त्री प्रचण्डले संघीयता कार्यान्वयन र सेवा प्रवाहबारे प्रश्न उठेको भन्दै संविधानको मर्म र भावना अनुरूप अघि बढ़नुको विकल्प नरहेको बताउनुभयो। संविधान सभाबाट बनेको संविधान र त्यसको मर्म र भावना अनुसार हामी साँच्चै ठिक ट्र्याकमा अगाडि बढ़िरहेका छौं त भन्दा कहीँ न कहीँ स्थिति निकै नै गम्भीर छ। हामी यथास्थिति र परिवर्तनको मध्ये कुनलाई प्राथमिकतामा राखेर अगाडि बढ्ने भन्ने एउटा बडो विचित्रको भिसियो सर्कलमा राज्य फँसेको जस्तो अवस्थामा छ। एकातिर संघीय लोकतान्त्रिक गणतन्त्र असफल भयो, अब पुरानैतिर जानुपर्छ भन्ने आवाज पनि यदाकदा उठ्न थालेका छन्। यही कारणले संविधान सभा र संघीय लोकतान्त्रिक गणतन्त्रमा सहमत भएका राजनीतिक दलहरू, राजनीतिक नेताहरूले अब हाम्रो विकासको मोडेल, हामीले त्यो प्रतिबद्धता जे व्यक्त गरेको हिजो त्यो प्रतिबद्धता कार्यान्वयन गर्ने क्रममा जसरी हामी आएका थियौं, एकचोटि फेरि गम्भीर समीक्षा सहित एउटा साझा निष्कर्ष निकाल्न जरुरी छ। प्रधानमन्त्री प्रचण्डले विकास निर्माणमा प्राथमिकता निर्धारण गरेर आगामी वर्षको बजेट परम्परा भन्दा भिन्न ढंगले तयार गरिने स्पष्ट पार्नुभयो। राष्ट्रिय विकास समस्या समाधान समिति बैठकमा मुलुकको समष्टिगत आर्थिक परिसूचकहरू, सरकारको राजस्व तथा वैदेशिक सहायता, बजेट खर्चको अवस्था, मन्त्रालयगत खर्चको प्रगति स्थिति र विभिन्न क्षेत्रमा देखिएका समस्या र प्रस्तावित समाधानका विषयहरू प्रस्तुत गरिएको थियो। बैठकमा संघीय मन्त्रीहरू, सबै प्रदेशका मुख्यमन्त्रीहरू, मुख्य सचिव, राष्ट्र बैंकका गभर्नर, लगानी बोर्ड, गाउँपालिका महासंघ, नगरपालिका महासंघ र राष्ट्रिय योजना आयोगका पदाधिकारी लगायत विशिष्ट कर्मचारीहरूको उपस्थिति थियो।
प्रतिनिधि सभा अन्तर्गतका 10वटै संसदीय समितिका सभापति निर्विरोध निर्वाचित हुनुभएको छ। प्रतिनिधि सभा अन्तर्गत सार्वजनिक लेखा समितिको सभापतिमा नेकपा एमालेका सांसद ऋषिकेश पोखरेल र महिला तथा सामाजिक मामिला समितिको सभापतिमा किरण कुमार शाह निर्विरोध निर्वाचित हुनुभएको छ। यसैगरी कानून न्याय तथा मानव अधिकार समितिको सभापतिमा नेकपा माओवादी केन्द्रकी सांसद विमला सुवेदी र शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापतिमा नेकपा एकीकृत समाजवादीका सांसद भानुभक्त जोशी निर्विरोध निर्वाचित हुनुभएको छ। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ा राज्य व्यवस्था तथा सुशासन समिति, सन्तोष चालिसे अर्थ समिति र डाक्टर आर्जु राणा देउवा कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापतिमा निर्विरोध निर्वाचित हुनुभएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा जनता समाजवादी पार्टीका सांसद राजकिशोर यादव र पूर्वाधार विकास समितिको सभापतिमा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक कुमार सिंह निर्विरोध निर्वाचित हुनुभएको छ। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापतिमा जनमत पार्टीका सांसद अब्दुल खान निर्विरोध निर्वाचित हुनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले उम्मेद्वारी फिर्ता लिनु भएपछि जनमतका सांसद खान सभापतिमा निर्विरोध निर्वाचित हुनुभएको हो। नवनिर्वाचित समितिका सभापतिहरूले हिजै पद तथा गोपनीयताको शपथ लिनु भएको छ। नवनिर्वाचित सभापतिहरूलाई सभामुख देवराज घिमिरेले संघीय संसद सचिवालय सिंहदरबारमा पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। सर्वोच्च अदालतले स्वचालित पेशी तारिख व्यवस्थापन प्रणालीको शुरूआत गरेको छ। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले सर्वोच्च अदालतमा हिजो स्वचालित पेशी तारिख व्यवस्थापन प्रणालीको शुभारम्भ गर्नुहुँदै स्वचालित प्रविधिबाट पेशी तारिख तोक्दा न्याय व्यवस्थापनमा सहज र न्यायिक सुशासन कायम हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले सो प्रविधि सर्वोच्च अदालतमा सफल भएपछि क्रमशः धेरै मुद्दा भएका अदालतहरूमा पनि लागू गर्न सकिने बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले 3 देशका लागि राजदूत नियुक्त गर्नुभएको छ। राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईका अनुसार फ्रान्सका लागि नेपालको आवासीय राजदूतमा सुधीर भट्टराई नियुक्त हुनुभएको छ। उहाँका अनुसार राष्ट्रपति पौडेलले भट्टराई सहित तेजबहादुर छेत्रीलाई संयुक्त अरब इमिरेट्सका लागि र घनश्याम लम्साललाई कुवेतका लागि नेपालको आवासीय राजदूत पदमा नियुक्त गर्नुभएको हो। राष्ट्रपतिले नेपालको संविधान बमोजिम राजदूत नियुक्त गर्नुभएको राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। राष्ट्रपति रामचन्द्र पौडेलसँग उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्ण बहादुर खड्काले भेटवार्ता गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा हिजो उप प्रधानमन्त्री खड्काले उहाँसँग भेटवार्ता गर्नुभएको उप प्रधानमन्त्री खड्काको सचिवालयले जनाएको छ। त्यस अवसरमा उप प्रधानमन्त्री खड्काले मुलुकको शान्ति सुरक्षा लगायतका विषयमा राष्ट्रपति पौडेलसँग छलफल गर्नुभएको थियो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले एक साताभित्र विद्युत विधेयक संघीय संसदमा पेश गरिने बताउनु भएको छ। मुलुकको ऊर्जा क्षेत्रको समग्र विकासका लागि महत्वपूर्ण मानिएको विधेयक मन्त्री परिषदको विधेयक समितिले पूर्ण रूपमा पारित गरी मन्त्री परिषदमा पेश गरिसकेको जानकारी दिनुहुँदै यसै साताभित्र विधेयकले अन्तिम निष्कर्ष पाउने र संघीय संसदमा पेश हुने बताउनुभयो। राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेडले हिजो आयोजना गरेको कार्यक्रममा सिंचाई मन्त्री बस्नेतले सरकारले मुलुकको ऊर्जा क्षेत्रमा देखिने गरी काम गरिरहेको बताउनुभयो। उहाँले सन् 2023 देखि 2035 सम्मको 12 वर्षे कार्ययोजना तयार पारेर ऊर्जा क्षेत्रको एकीकृत विकास गर्न लागि पनि मन्त्री बस्नेतले जानकारी गराउनुभयो। परराष्ट्र मन्त्री एनपी साउदले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कलाई गतिशील बनाइने बताउनु भएको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको हिजोको बैठकमा उहाँले सार्क राष्ट्रका विदेश मन्त्रीको अनौपचारिक बैठक राखेर सार्कलाई गतिशीलता दिने बारेमा छलफल गरिने बताउनुभयो। उहाँले नेपालको परराष्ट्र नीति, असंलग्नता, पञ्चशीलको सिद्धान्त, विश्व शान्तिको मान्यता, संयुक्त राष्ट्रको बडापत्रका आधारमा सञ्चालन हुँदै आएको र छिमेकी मुलुकसँग सुमधुर सम्बन्ध रहेको धारणा राख्नुभयो। बैठकमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको नीति र व्यवहार बीच तालमेल नभएको र अस्पष्टताका सन्दर्भमा संसद र समाजमा अनौठो प्रश्न उठेकाले समितिले ती प्रश्नको यथोचित सम्बोधन गर्न प्रयास गर्नुपर्नेमा जोड़ दिनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले छिमेकीसँगको सम्बन्धलाई पारस्परिक हित र सम्मानका आधारमा सहज र सुमधुर बनाउनुपर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले पछिल्लो समय राष्ट्रिय सुरक्षा र अन्तर्राष्ट्रिय सम्बन्ध जटिल विषय बन्दै गएको उल्लेख गर्नुभयो। प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गिरी बन्धु टी स्टेट यति ओम्नी सहितका प्रकरणमा छानबिन गर्न सरकारलाई चुनौती दिनुभएको छ। हिजो काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले एमाले नेतृत्वको तत्कालीन सरकारले
गिरीबन्धु टी स्टेटको जग्गालाई कानूनी दायरामा ल्याउन कानून निर्माण गरेको तर कुनै पनि अनियमितता नगरेको बताउनुभयो। एमाले कुनै पनि प्रकारको गलत काम नगरे पनि विरोधीहरूले बदनाम गराउने नियतले यस्ता खालको आरोप लगाउने गरेको उहाँको भनाइ थियो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सुन तस्करी प्रकरणमा संलग्न रहेका सबै व्यक्तिलाई कानूनी दायरामा ल्याउनै पर्ने बताउनु भएको छ। पाल्पाको रामपुरमा हिजो नेपाल प्रेस युनियन पाल्पाले आयोजना गरेको पत्रकार भेटघाटमा महामन्त्री शर्माले सुन काण्डमा जो कोही संलग्न रहे पनि कानूनी कठघरामा ल्याउनु पर्ने र त्यसका लागि कांग्रेसले दलको आड़मा कसैलाई ढाकछोप गर्न लागेमा उम्कन नदिने बताउनुभयो। कानून विपरीत कार्य गर्नेलाई कुनै पनि राजनैतिक दलले शक्ति र सत्ताको आड़मा ढाकछोप गर्न नहुने, दल आफैले बनाएको कानून पालना गरेर भ्रष्टाचार व्यक्तित्व विरूद्ध सबै दल एकै ठाउँमा उभिनुपर्ने उहाँको भनाइ छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन आयोगले मस्यौदा गरी सार्वजनिक गरेको निर्वाचन व्यवस्थापन विधेयकले मतदाता नामावली संकलन, मतगणना र समावेशी सहभागिताका लागि नयाँ व्यवस्था प्रस्ताव गरिएको बताउनु भएको छ। निर्वाचन आयोग र नेपाल कानून समाजले हिजो काठमाडौँमा आयोजना गरेको पत्रकार संघको छलफलमा प्रमुख आयुक्त थपलियाले विधेयकले पहिलो पटक मतदाताले उम्मेद्वारलाई समर्थन नरहेको भनी मतदान गर्न चाहेमा त्यसको व्यवस्था गरेको उल्लेख गर्दै 50% मतदाताले समर्थन नरहेको जनाएमा त्यस्तो निर्वाचन रद्द हुने र अस्वीकृत भएको व्यक्ति पुनः उम्मेद्वार हुन नपाउने व्यवस्था विधेयकमा गरिएको जानकारी गराउनुभयो। नयाँ मस्यौदामा मतगणना मतदान स्थलमै गर्न सकिने, स्थानीय तहको निर्वाचनमा पालिका प्रमुख र उपप्रमुखमा एउटा दलले एकजना मात्रै उम्मेद्वारी दिँदा महिला उम्मेद्वार नै दिनुपर्ने, एकजना व्यक्तिले 2 पटक मात्रै समानुपातिक उम्मेद्वार हुन पाउने प्रस्ताव गरेको प्रमुख आयुक्त थपलियाले बताउनुभयो। विधेयकको मस्यौदाले निर्वाचनमा खटिने कर्मचारी, पत्रकार तथा सुरक्षाकर्मी लगायतले निर्वाचन आयोगले तोकेको समयमा समानुपातिकतर्फ मतदान गर्न पाउने व्यवस्था गरिएको छ। 8औं दक्षिण एसियाली न्यूरो सर्जरी शिखर सम्मेलन दक्षिण एसियाको न्यूरो सर्जरी अर्थात स्नायु शल्य चिकित्सा सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन नेपालमा हुने भएको छ। नेपाल न्यूरो सर्जन समाजका अध्यक्ष डाक्टर प्रवीण श्रेष्ठका अनुसार सेप्टेम्बर 7 देखि 9 सम्म 8औं दक्षिण एसियाली न्यूरो सर्जरी सम्बन्धी 3 दिने शिखर सम्मेलन काठमाडौँमा हुन लागेको हो। यो सम्मेलन सन् 1979 मा पहिलो पटक नेपालबाट नै शुरू भएको थियो। नेपालमा हालसम्म यो सम्मेलन 2 पटक भइसकेको छ। नेपालमा हाल करिब 112 जना सक्रिय न्यूरो सर्जन रहेका छन् र देशका विभिन्न भागमा सेवारत छन्। नेपाली पत्रकारिता क्षेत्रका अगुवा प्रेस स्वतन्त्रता सेनानी राजेश्वर नेपालीको निधन भएको छ। हिजो साँझ जनकपुर स्थित निवासमै उहाँको 79 वर्षमा निधन भएको परिवारले जनाएको छ। बिरामी भएर केही समय अघि भारतको अस्पतालमा उपचार गरेर फर्किनुभएका नेपाली पछिल्लो समय थला पर्नु भएको थियो। 2017 सालमा राजा महेन्द्रले निर्वाचित सरकारलाई अपदस्थ गरेपछि पत्रकार नेपालीले प्रजातन्त्र र स्वतन्त्रताका लागि पत्रकारिताका माध्यमबाट सक्रिय भूमिका निर्वाह गर्नुभएको थियो। विभिन्न उत्सव, मेला, पर्व तथा विवाह व्रतबन्धमा बजाइने नौमती बाजा लोप हुन लागेको भन्दै पछिल्लो समय धनकुटाका स्थानीय संरक्षणमा जुटेका छन्। ईश्वर थापाको रिपोर्ट। नामजाङका पुरूष र महिला विभिन्न उत्सव, मेला, पर्व, विवाह, व्रतबन्ध लगायत विशेष कार्यमा नौमती बाजा बजाउने गर्छन्। नौमती बाजा बजाउने 15 दिने तालिम लिएर उनीहरूले बाजा बजाउन सिकेका हुन्। नेपाली कला संस्कृतिको जगर्ना गर्ने उद्देश्यले अभियान थालिएको नौमती बाजा संरक्षण समितिका अध्यक्ष दीपक गुरुङले बताउनुभयो। कला संस्कृतिलाई हेर्न पर्ने भयो भने त्यतिखेर नौमती बाजा खोज्न जानु पर्यो भने कहीँ नपाइने स्थिति पनि थियो। त्यसलाई चाहिँ सम्मान गर्नको लागि पनि हामीले यो बाजाहरू चाहिँ जोड्ने निर्णय गरेर यो कार्यक्रम अघि बढाएका थियौँ। देउसी भैलो खेलेर उठेको 1,45,000 रुपियाँबाट खरिद गरेका नौमती बाजा भित्रका ट्याम्को, बागदल, समया, झ्याम्टा लगायत बाजा महिलाले बजाउने गरेका छन् भने नरसिंहा, सनाई जस्ता बाजामा पुरुषले साथ दिने गरेका छन्। महिलाहरूले समेत बाजा बजाउन थालेपछि आफूहरू उत्साहित भएको स्थानीय नेत्र कुमारी काफ्लेले बताउनुभयो। महिला दिदीबहिनीहरूले पनि कुन पुरुष कुन महिला नभनिकन आज हातमा हात, तालीमा ताली दिएर पञ्चै बाजा बजाउनका लागि उहाँहरू अग्रसर हुनुभएको छ।
यसमा धेरै धेरै धन्यवादको पात्र उहाँहरू हुनुभएको छ। खास एक जातिले मात्र बजाउनु पर्छ भन्ने मान्यताले पछिल्लो समय यो बाजा हराउँदै गएको छ। बाजा बजाउन दलित समुदायकै मात्र आवश्यकता पर्छ भन्ने मान्यतालाई तोड्दै यसको संरक्षणतर्फ लागेको स्थानीय अमर घिमिरेको भनाइ छ। दलित जाति आज दमाई नै चाहिन्छ भन्ने खालको एउटा मनस्थिति थियो, त्यो कुरालाई तोड्दै अब हामीले यो सङ्गीत बाजा वाद्यमा जाति त पर्दैन, जसले पनि सिकेर बजाउन हुन्छ भन्ने कुरा मान्यता हामीले यसलाई एउटा सुरुवात पनि गरेका हौं। नामजाङवासीले झैं अन्य क्षेत्रका बासिन्दा पनि यस्ता कला संस्कृति संरक्षणतर्फ लाग्न आवश्यक छ, जसले लोप हुन लागेको कला संस्कृति जोगाउन मद्दत गर्नेछ। ईश्वर थापा, रेडियो नेपाल, धनकुटा। बन्सरी डाँडा ल्यान्डफिल साइटका स्थानीयले उपत्यकाको फोहोर मैला लैजान बन्द गर्ने घोषणा गरेका छन्। बन्सरी डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्रका बासिन्दासँग विभिन्न चरणमा सरकार र काठमाडौँ महानगरपालिकाले गरेका सम्झौता कार्यान्वयन नगरेको भन्दै स्थानीयले फोहोर मैला लैजान बन्द गर्ने र शान्तिपूर्ण आन्दोलन गर्ने चेतावनी दिएका हुन्। बन्सरी डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र सरोकार समितिले हिजो पत्रकार सम्मेलन गरी यसअघि भएका सहमति पालना नभए असोज 1 गतेदेखि फोहोर फाल्न नदिने जनाएको हो। ल्यान्डफिल साइट प्रभावित क्षेत्रलाई विशेष संवेदनशील क्षेत्र घोषणा गर्नुपर्ने, प्रभावित क्षेत्रलाई अधिग्रहण गरेर मानव बस्ती रहित हरियाली क्षेत्र कायम गर्नुपर्ने, अस्पतालजन्य, विषादीजन्य र औद्योगिक फोहोर मैला फाल्न नपाइने उनीहरूको माग रहेको छ। काठमाडौँ उपत्यकाको फोहोर नुवाकोटको ककनी गाउँपालिका र धादिङको धुनीबेसी नगरपालिकाको सिमानामा पर्ने बन्सरी डाँडामा फाल्ने गरिएको छ। स्थानीय बासिन्दाले पटक पटक आन्दोलन गरे पनि अस्थायी समाधान खोजेर फोहोर फाल्ने गरिएको छ। किसानले उत्पादन गरेका फलफूल तथा तरकारीमा विषादीको मात्रा परीक्षण गर्ने प्रावधान नहुँदा डडेलधुराका उपभोक्ता चिन्तित छन्। दिपेन्द्र अवस्थीको रिपोर्ट। किसानले बारीमै उब्जाउने तथा व्यवसायले बिक्री गर्ने साग तरकारी तथा फलफूलमा विषादीको मात्रा परीक्षण गर्ने उपकरण नहुँदा उपभोक्ता चिन्तित बनेका छन्। कृषि ज्ञान केन्द्र डडेलधुराका प्रमुख रामचन्द्र भट्ट प्रदेशमै एकमात्र क्वारेन्टाइन परीक्षण केन्द्र धनगढ़ीमा रहेकाले अरू ठाउँमा परीक्षण नगरिने बताउनुहुन्छ। धनगढ़ीको प्लान्ट क्वारेन्टाइन चेक पोस्ट भन्ने छ, त्यहाँ चाहिँ विषादीको मात्राको परीक्षण। हामीलाई त्यस्तो कुनै शंका लाग्यो तरकारीमा व्यापक रूपमा विषादी प्रयोग भएको छ भन्ने लाग्यो भने त्यसको स्याम्पल लिएर हामी परीक्षण गर्न सक्छौं। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय भनेर संघीय सरकारको एउटा कार्यालय हाम्रो जिल्लामा पनि छ। त्यो कार्यालयले सबै खाद्यान्न वस्तुहरूको चाहिँ परीक्षणका लागि नमुना संकलन गर्ने, अनुगमन गर्ने काम गर्छ। उहाँका अनुसार डडेलधुरामा उत्पादन हुने साग तरकारी एवं फलफूलमा कडा प्रकारका विषादीको प्रयोग नभएको र भारतबाट चोरबाटो भई आउने यस्ता खाद्य वस्तुमा कडा प्रकारका विषादीको प्रयोग बढ़ी भएको देखिएको छ। बढ़ी खतरनाक चाहिँ भारतबाट आउने विषादीहरूको छ। त्यसका लागि हाम्रो क्वारेन्टाइन चेक पोस्टले परीक्षण गर्ने गरेको त पाइन्छ, तैपनि चोर बाटोबाट आउने, अनौपचारिक रूपमा आउने तरकारीहरूमा चाहिँ त्यस्तो खतरा देखिने भए हुनाले स्थानीय उपभोक्ताहरू, डडेलधुरा जिल्लाको उपभोक्ताहरूलाई सकेसम्म आफ्नै जिल्लामा पहाड़ी भेगमा उत्पादन भएको तरकारीहरूको उपभोग गर्नका लागि हामी चाहिँ अनुरोध गर्छौं। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाई डडेलधुराका प्रमुख ध्रुव जोशी अर्ग्यानिक रूपमा उत्पादन गर्न वा व्यावसायिक रूपमा कृषि गर्न विषादीको प्रयोग गर्नै पर्ने, तर किसानहरूले वेटिङ पिरियडसम्म पर्खिनुपर्ने बताउँदै जिल्लामा विषादीको मात्रा परीक्षण गर्ने प्रविधि नहुनु दुःखद भएको बताउनुहुन्छ। खुल्ला रूपबाट तरकारीहरू आइराखेका विषादी कति प्रयोग गरेको हुन्छ त्यसको कुनै परीक्षण छैन। यसका लागि चाहिँ स्थानीय सरकार, प्रदेश सरकारले चाहिँ एउटा ल्याब तयार गरेर प्रत्येक जिल्लामा हुन अनिवार्य नै छ। प्राय बेमौसमी रूपमा उत्पादन हुने यस्ता खाद्य सामग्रीमा विषादीको मात्रा बढ़ी हुन सक्ने सम्भावना एकातिर छ भने अर्कोतिर भारतबाट अवैध रूपमा आउने र किसानले विषादी प्रयोग गरिसकेको वेटिङ पिरियडसम्म खेतबारीमै नराखी बिक्री गर्ने गरेमा पनि मानव स्वास्थ्यमा प्रतिकूल असर पर्ने देखिन्छ। दिपेन्द्र अवस्थी, रेडियो नेपाल, डडेलधुरा। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। संयुक्त राज्य अमेरिका र चीनले व्यापार तनाव कम गर्ने विषयमा छलफल गर्न नयाँ कार्यदल गठन गर्ने भएका छन्। वाशिंगटनका वाणिज्य मन्त्री जिना रायमण्डोले हिजो बेजिङमा आफ्ना चिनिया समकक्षीसँग अमेरिकी अधिकारीहरूको उच्चस्तरीय चीन भ्रमणका श्रृंखलाका क्रममा उक्त सम्झौता गर्नुभएको हो। अमेरिकी राष्ट्रपति जो बाइडेनले यसै वर्ष चीनका राष्ट्रपति शी जिनपिङसँग भेटवार्ता गर्ने सम्भावना रहेको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। रायमाडोले चीनका वाणिज्य मन्त्री वाङ बेन्ताओसँग भेट गरी दुई देशबीचको आर्थिक सम्बन्ध विश्वकै सबैभन्दा महत्वपूर्ण रहेको बताउनु भएको छ। ताजिकिस्तानमा अत्यधिक वर्षाका कारण कम्तीमा 13 जनाको मृत्यु भएको छ। राजधानी दुशानबेको दक्षिण र पूर्वी क्षेत्रमा आएको आँधी बेहरीका कारण करिब 1 दर्जन जिल्लामा पहिरो गएको देशको आपतकालीन मन्त्रालयका प्रवक्ताले बताएका छन्। मध्य एसियाका पूर्व सोभियत राष्ट्रहरूमध्ये सबैभन्दा गरीब मध्येको एक ताजिकिस्तान प्राकृतिक विपत्तिको चपेटामा परेको
गरिएको हो। युक्रेनको पोल्तावा क्षेत्रमा रूसी क्षेप्यास्त्र आक्रमणमा परि कम्तीमा 3 जनाको मृत्यु भएको छ। मस्को नजिक आएको क्षेप्यास्त्र प्रतिरक्षाका क्रममा आफूहरूले आक्रमण गरेको रूसले स्पष्ट पारेको छ। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले चालू पुँजी कर्जा सम्बन्धी मार्गदर्शन संशोधन गर्दै उत्पादनमूलक उद्योगलाई सहुलियत प्रदान गरेको छ। राष्ट्र बैंकले चालू पुँजी कर्जा सम्बन्धी मार्गदर्शन 2079 संशोधन तथा परिमार्जन गर्दै उत्पादनमूलक उद्योगका लागि त्यस्तो नयाँ व्यवस्था गरेको हो। राष्ट्र बैंकले चालू पुँजी कर्जा मार्गदर्शन संशोधन गर्दै उत्पादनमूलक उद्योगको हकमा 3 करोड़सम्मको चालू पुँजी कर्जाको सीमा निर्धारण गरेको छ। यसअघि उक्त उद्योगका लागि 1 करोड़सम्मको सीमा रहेको थियो। उद्योगी व्यवसायी बैंकर र अर्थ मन्त्रालयको आग्रहपछि राष्ट्र बैंकले विद्यमान व्यवस्थामा संशोधन गर्दै चालू पुँजी कर्जा परिमार्जन गरेको जनाएको छ। उत्पादनमूलक उद्योगको हकमा कुल 3 करोड़सम्म चालू पुँजी कर्जा उपयोग गर्ने ऋणीको हकमा मार्गदर्शन लागू नहुने उल्लेख छ। यस्ता ऋणीलाई प्रवाह हुने चालू पुँजी कर्जाको सीमा बैंक तथा वित्तीय संस्थाले आफ्नो चालू पुँजी कर्जा सम्बन्धी नीतिको अधीनमा रही निर्धारण गर्न सक्नेछन्। एकीकृत भन्सार जाँच चौकी आईसीपी वीरगंजले चालू आर्थिक वर्षको पहिलो महिना साउनमा 11 अर्ब 86 करोड़ 84 लाख 47 हजार रुपियाँ बराबर राजस्व वसूली गरेको छ। अर्थ मन्त्रालय भन्सार विभागले आईसीपी वीरगंज भन्सारलाई साउन महिनाका लागि 15 अर्ब 62 करोड़ 33 लाख 72 हजार राजस्व उठाउने लक्ष्य तोकेकोमा माल सामानको आयात निरन्तर रूपमा ओह्रालो लागेसँगै चालू आर्थिक वर्षको पहिलो महिनामा समेत लक्ष्य अनुसारको राजस्व वसूली प्रभावित भएको आईसीपी भन्सारका प्रमुख भन्सार प्रशासक डिलाराम पन्थीले जानकारी दिनुभयो। आईसीपी वीरगंजले तोकिएको लक्ष्य भन्दा झण्डै 24% कम राजस्व वसूली गरेको छ। माथिल्लो तामाकोशी हाइड्रो पावर कम्पनी लिमिटेडका संस्थापक शेयर धनीहरूले हकपर्दा शेयर बापतको रकम चुक्ता गरेका छन्। 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाका प्रवर्धक कम्पनीले आगामी भदौ 18 गतेसम्म शेयर धनीहरूलाई एक किताको प्रति शेयर 100 रुपियाँ अंकित दरका हकपर्दा शेयर निष्कासन गर्दैछ। सर्वसाधारण तर्फको शेयर निष्कासन गर्नुभन्दा पहिले कम्पनीका संस्थापकहरू नेपाल विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, नागरिक लगानी कोष र राष्ट्रिय बीमा संस्थानले आफ्नो शेयर अनुपातमा हकपर्दा शेयर बापतको रकम चुक्ता गरेका हुन्। संस्थापकहरूले 5 अर्ब 40 करोड़ 9 लाख रुपियाँ चुक्ता गरेको कम्पनीले जनाएको छ। 10 अर्ब 59 करोड़ रुपियाँ चुक्ता पुँजी रहेको कम्पनीमा प्राधिकरणको 41%, नेपाल टेलिकमको 6%, नागरिक लगानी कोष तथा राष्ट्रिय बीमा संस्थानको 2% संस्थापक शेयर रहेको छ। कम्पनीका प्रमुख कार्यकारी अधिकृत मोहन प्रसाद गौतमले हकपर्दा शेयर निष्कासनबाट प्राप्त हुने रकम माथिल्लो तामाकोशी निर्माण गर्दा लिइएको अल्पकालीन ऋणको सामा ब्याज चुक्ता गर्न र 21 मेगावाटको रोलबालिङ खोला जलविद्युत आयोजनाको निर्माण गर्न खर्च गरिने भएको छ। धनकुटामा गत आर्थिक वर्षमा 321 उद्योगहरू दर्ता भएका छन्। धनकुटामा आर्थिक वर्ष 2078-79 मा 516 उद्योग दर्ता भएका थिए। गत आर्थिक वर्षमा दर्ता हुने उद्योगमा कृषि तथा वन पैदावारमा आधारित 201, पर्यटनमा 55, सेवामूलक 51 र उत्पादनमूलक 14 उद्योगहरू रहेका छन्। उद्योग दर्ताबाट 1204 जनाको रोजगारी सृजना भएको घरेलु तथा साना उद्योग कार्यालय धनकुटाका सूचना अधिकारी विकास कार्कीले जानकारी दिनुभयो। पोखरा महानगरपालिका 17 सीतापाइला स्थित पोखरा वृद्धाश्रममा हाइड्रोपोनिक प्रविधि माटोको प्रयोग बिना बोट बिरुवाको खेती गर्ने तरिकाबाट तरकारी खेती शुरू गरिएको छ। माटो नचाहिने, थोरै ठाउँमा धेरै बिरुवा लगाउन सकिने र उत्पादन समेत दोब्बर हुने आधुनिक प्रविधि भित्राएर वृद्धाश्रममा तरकारी खेती शुरू गरिएको वृद्धाश्रमका अध्यक्ष कुसुम केशव पराजुलीले जानकारी दिनुभयो। आर्थिक समाचारका साथमा भुवन आचार्य। अब खेल समाचार। नेपाली क्रिकेट टोलीका स्पिनर सन्दीप लामिछाने सहित 5 खेलाड़ी बिग ब्याश लीगको ड्राफ्टमा परेका छन्। अस्ट्रेलियन क्रिकेट बोर्डले आयोजना गर्ने विश्वकै एक उत्कृष्ट लीगमा सन्दीप सहित युवा ब्याटर देव खनाल, विकेट किपर अर्जुन साउद, ओपनर आसिफ शेख र मध्यक्रमका ब्याटर आरिफ शेख ड्राफ्टमा परेका छन्। सन्दीपले गत वर्ष बिग ब्याश लीग होवर्ट हेरिकेन्सबाट खेलेका थिए। यदि हेरिकेन्सले चाहेको खण्डमा सन्दीपलाई रिनेट गर्न सक्नेछ। अन्य 4 खेलाड़ीलाई भने ड्राफ्टमा किन्नुपर्ने हुन्छ। देव खनाल नेपालका U19 कप्तान समेत हुन्। अर्जुन साउद विकेट किपर ब्याटर हुन्। अर्जुन आक्रामक क्रिकेटर र उत्कृष्ट किपिङका लागि चिनिन्छन्। शेख दाजुभाइ भने ब्याटर हुन्। आसिफ शेख विकेट किपरको साथै ओपनर ब्याटर हुन्। आरिफ शेखले नेपालबाट तल्लो क्रमका ब्याटिङ गर्ने गर्दछन्। मध्य गतिमा बलिङ समेत गर्ने गर्दछन्। 13औं संस्करणको बिग ब्याशमा 29 देशबाट कुल 376 खेलाड़ी ड्राफ्टमा हुनेछन्। बिग ब्याशको ड्राफ्ट आगामी सेप्टेम्बर 3 मा हुनेछ। बिग ब्याशमा 8 टोली छन्। बिग ब्याश आगामी सेप्टेम्बर 7 देखि शुरू हुनेछ। यदि ड्राफ्टमा सन्दीप बाहेक अन्य कुनै खेलाड़ीलाई किनेको खण्डमा पहिलो पटक बिग्नेछन्। सन्दीपले भने बिग ब्याश लीग 2018 मा मेलबर्न स्टार्टर्सबाट खेल्दै शुरुआत गरेका थिए। आईसीसी महिला T20 विश्वकप एसिया क्वालिफायर
अघि नेपाल र थाइल्याण्ड बीच सोमबार भएको अभ्यास खेल वर्षाका कारण रद्द भएको छ। थाइल्याण्डले दिएको 128 रनको लक्ष्य पछ्याइरहेको नेपालले ब्याटिङ शुरूआत गर्ने बेला पानी परेपछि खेल अवरुद्ध भएको थियो। त्यसपछि लगातार वर्षा भएपछि खेल रद्द गरिएको थियो। यसअघि ओभल मैदानमा पहिला ब्याटिङ गरेको थाइल्याण्डले निर्धारित 20 ओभरमा 5 विकेटको क्षतिमा 127 रन बनाएको थियो। थाइल्याण्डका नथाकन चान्थमले अभिजित 78 रनको पारी खेले। नेपालका लागि कविता कुँवरले 2 विकेट हात पारे। शनिबार मलेसियामा सम्पन्न 4 देश सम्मिलित महिला टी20 आई सिरिजको उपाधि हङकङलाई 13 रनले हराउँदै नेपालले सिरिज हात पारेको थियो। यही अगस्त 31 तारिकदेखि मलेसियामै हुने आईसीसी महिला टी20 विश्वकप एसिया क्वालिफायरको तयारी स्वरूप नेपालले उक्त सिरिज खेलेको हो। 9 सेप्टेम्बरसम्म सञ्चालन हुने क्वालिफायरमा सहभागी हुने टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। हरेक समूहका शीर्ष 2 टोलीले सेमिफाइनल खेल्नेछन्। फाइनल पुग्ने 2 टोलीले 2024मा ग्लोबल महिला टी20 विश्वकप खेल्न पाउनेछन्। अजय बम अब मौसम आज देशभर आंशिकदेखि सामान्य बदलिरही पहाड़ी भागका केही स्थानमा हल्कादेखि मध्यम वर्षा हुने र बाँकी भागमा मौसम प्राय सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 30.1 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 20.4 डिग्री सेल्सियस, वर्षा फाटफुट। अहिले बिहानको सापेक्षिक आर्द्रता 96%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 देखि 31 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:41 भयो भने सूर्यास्त भरे साँझ 6:29 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। पुँजीगत खर्च बढ़ाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। विकासका बाटोमा देखिएका संकट समाधान गर्न आफू लागि परेको प्रधानमन्त्रीको भनाई। प्रतिनिधि सभा अन्तर्गत 10वटै संसदीय समितिका सभापति निर्विरोध निर्वाचित। सर्वोच्च अदालतमा स्वचालित पेशी तारिक प्रणालीको शुरूआत। न्याय व्यवस्थापनमा सहज र न्यायिक सुशासन कायम हुने प्रधान न्यायाधीशको विश्वास। पूर्व सहमति कार्यान्वयन नभए असोज 1 गतेदेखि बन्चरे डाँडा ल्याण्डफिल साइटमा फोहोर व्यवस्थापन गर्न नदिने स्थानीयको चेतावनी। र संयुक्त राज्य अमेरिका र चीनले व्यापार तनाव कम गर्ने विषयमा कार्यदल गठन गर्ने। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।